आजको यस श्रृङ्खलामा मैले स्वयं आफैले कसरी वाहन पूजा गर्न सकिन्छ त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला पूजाको लागि आवश्यक पर्ने वस्तुहरू त्यो जम्मा गर्नुपर्छ। ती सामग्रीहरू हुन् चन्दन, सरस्यौँ, कुमकुम, धागो, दियो, दुईवटा कागती, धूप, कपुर, नैवेद्य, कुबिन्डो, नरिवल, फुलमाला आदि। अब सामग्रीहरू जम्मा गरिसकेपछि सबैभन्दा पहिला हजुरहरूले आफ्नो साधनले धोएर सफा गरेर राख्नुपर्दछ। यी सबै सामग्रीहरू तयार गरिसकेपछि सबैभन्दा पहिला हजुरहरूले तीनचोटि आचमन गर्नुहोस्, अर्थात् तीनचोटि हातमा जल राखेर सेवन गर्नुहोस्। आचमन गरिसकेपछि फुल, अक्षता र नैवेद्य लिएर गणपतिको ध्यान गर्नुहोस् र प्रार्थना गर्नुहोस् कि कार्य सफल होस् भनेर। त्यस पश्चात हातमा जल, कुश र अक्षता लिएर सङ्कल्प गर्नुहोस्। सङ्कल्प गर्दाखेरि तिथि, बार, नक्षत्र, योग, करण, जसलाई पञ्चाङ्ग भनिन्छ, पञ्चाङ्ग र स्थान, आफ्नो नाम र गोत्र उच्चारण गरेर आफ्नो कार्य सफल होस् भनेर सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि सबैभन्दा पहिला हजुरहरूले आफ्नो वाहन अर्थात् गाडी होस् या मोटरसाइकल या स्कुटर जेसुकै होस् त्यसमा स्वस्तिकको चिन्ह बनाउनुहोस्। स्वस्तिक बनाउँदाखेरि मैले धेरैजसो महानुभावहरूले गल्ती गरेको पाउने गर्दछु। त्यो गल्ती कसरी गर्नुहुन्छ भने स्वस्तिक उल्टो बनाउनुहुन्छ। स्वस्तिक हामीले बनाउँदाखेरि जहिले पनि क्लकवाइज रूपमा बनाउनु पर्दछ, न कि एन्टी क्लकवाइज। एन्टी क्लकवाइज रूपमा बनाइएको स्वस्तिक हुँदैन। स्वस्तिक बनाइसकेपछि वाहनमा बास गर्ने विभिन्न देवी देवताहरूको स्मरण गर्दै तीनचोटि जल छर्किएर स्नान गराउनुहोस्। वाहनमा बास गर्ने विभिन्न देवी देवताहरूमध्ये हुन् हनुमान, भैरव, काली, महालक्ष्मी र विश्वकर्मा। हजुरहरूले वाहनलाई स्नान गराउँदा श्री महाकाल्ये नमः, श्री रामदूताय नमः, श्री भैरवाय नमः आदि इत्यादि मन्त्र उच्चारण गरेर स्नान गराउनु पर्दछ। वाहनलाई स्नान गराइसकेपछि चन्दन लगाइदिनुहोस्। चन्दन लगाउँदाखेरि चन्दनम समर्पयामी भन्नुहोस्। चन्दनपछि अक्षता चढाउनुहोस्। अक्षता चढाउँदा अक्षतान समर्पयामी भन्नुहोस्। त्यसपछि वाहनमा विभिन्न देवी देवताहरूको स्मरण गर्दै सातचोटि धागो बाँध्नुहोस्। यदि हजुरहरूसँग रक्षा सूत्र छ भने त्यसलाई सातचोटि बाँध्नुहोस्। यदि बाँध्न नमिल्ने खालको छ भनेदेखि त्यसलाई एकै फन्को मात्रै भए पनि राख्न मिल्दछ। त्यसपछि हजुरहरूले पुष्पमाला वा पुष्प चढाउनुहोस्। पुष्प चढाउँदै हुनुहुन्छ भने पुष्पम समर्पयामी भन्नुहोस्। पुष्प चढाइसकेपछि धूप बत्ती गर्नुहोस् र धूप बत्ती गर्दाखेरि सतर्कताका साथ गर्नुहोस् र धूप बत्ती गरिसकेपछि अगाडि तथा पछाडिको पाङ्ग्रामुनि कागती तथा नैवेद्य राख्नुहोस्। अब यस उपरान्त नरिवलको सहायताले नजरदोष हटाउनु पर्दछ। नजरदोष हटाउन नरिवलमा जल, अक्षता, कुमकुम साथै कपुरको